नेकपा एमाले भित्रको शंका के व्यास थाहा छ पछिल्लो शंका हिजो महामहिम श्री पाँच महाराज राजबाट अभिव्यक्ति आयो माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण त्यसलाई आम माफी दिइन्छ एमनेस्टी इज ग्रान्टेड महाराजाधिराज छ हामी गदगद भयौँ वाह वाह हाम्रो महाराजा कति खुसी भएछ हामीलाई आम माफी मिलेछ नाच्नु पर्ने भयो खुसी हुनुपर्ने भयो यो प्रवृत्ति यसैलाई कम्युनिस्ट प्रवृत्ति भनिन्छ स्पष्टीकरण सोध्नु गल्ती भयो मैले त्यो हतार गरेँ त्यो मैले फिर्ता लिएको छु भनिदिएको भए त्यही हाइट घट्थ्यो मर्यादा कम हुन्थ्यो उस्तै छ तराईतिर भन्छन् एउटा रस्सी जल गई ऐठन न गई नेपालीमा के भन्छ डोरी जल्यो तर त्यो डोरी बाटिएको त्यो डोरीको त्यो गाठो जो उस्ताको त्यस्तै यस्तो पनि हुन्छ म त मान्छे सुध्रिएलान् भने आज सुध्रिन्छन् कि भने आछ भोलि सुध्रिन्छन् कि भने आछ केही नबोलेर हिजो मिठो मिठो शब्द मात्रै मैले निकालेँ हिजो पुष्पार स्मृति दिवसको जुन त्यहाँ चम्पादेवीमा भएको कार्यक्रममा पनि एउटा शब्द पनि तलमाथि ननिस्कोस् है भनेर सोचेँ एकतामा असर पर्ला भने साथीहरू कत्रो सङ्गीत भएर छेउमा बस्नुभएको छ इसारा गर्दै हुनुहुन्छ कमरेड ख्याल गरेर बोल्नु होला भने आछ ख्याल गरेर बोलिरहेको छु यो जिब्रो यो हाडले छेकेको हुँदैन रहेछ जिब्रोले त त्यत्तिकै जे बाटो जिब्रो चलिरहन्छ त्यसो हुनाले के भन्छ जिब्रो लगिन्छ जिब्रो आएपछि बाबरी कहाँ गए बात बबाल त्यो जिब्रो भित्र पस्छ अनि टाउकोले मार खान्छ मार खाएको त्यसो हुनाले जिब्रोले बोलिदिइहाला कि भने कत्रो त्राहिँ दिउँसो म भक्तपुरमा गएँ 1001 सदस्य पिपुल्स भोलिन्टियर मैले भने डाउन प्रवृत्ति नसिक्नु सताउने काम नगर्नु अहिले माधव नेपालको वरिपरि घरको वरिपरि गएर चाहिँ त्यो बाँदर जुलुस निकाल्ने बाँदर प्रवृत्ति नबोक्नु माधव नेपालको घरको छेउमाको रिङ रोडमा बस्दाखेरि मारमुङ्ग्रीहरू 25 जनाको सङ्ख्यामा राति 10 बजे पुगेका थिए म ठ्याक्क त्यो ठाउँमा तर झर्दाखेरि यसो हेरेको त बाफे बाफ उपर खुट्टी लगाएर मोटरसाइकलमा बसेका जम्मै माधव नेपाललाई तर्साउँछु तर्सिने मान्छे कस्ता कस्ता त कहाँ गए अनि यिनीहरू आएर माधव नेपाल तर्साउँछ कोही तर्सिनेवाला छैन हामी विशेष धातुले बनेका मान्छे स्टालिनले भन्नुभएको छ कमिसहरू विशेष धातुले बनेका हुन्छन् यो सबैलाई चेतना भयो।